यस कार्यक्रमका प्रायोजक डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ। नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलद्वारा राजीनामा। एकै मञ्चमा ज्ञानु राणाका दर्जन गीत प्रस्तुत। आयो भैरव बनाउँदै निखिल उप्रेती। पुरानो बुलेटको पहिलो पोस्टर सार्वजनिक। अब समाचार विस्तारमा। मनोरञ्जन समाचारमा सुरु गरौं। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको राजीनामा सम्बन्धी एउटा प्रसङ्गबाट। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले राजीनामा दिएकी छन्। उनले व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने भन्दै राजीनामा दिएकी हुन्। उनले विज्ञप्ति मार्फत माघ 23 गतेदेखि लागू हुने गरी सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई राजीनामा पेश गरेको बताएकी छन्। व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने भएका कारणले राज्यको काममा कुनै बाधा नपरोस् भनी मैले यो निर्णय लिएकी हुँ, उनले भनेकी छिन्। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित समीक्षा बैठकमा अनुपस्थित भएको भन्दै मन्त्रालयले स्पष्टीकरण सोधेको थियो, तर पौडेलले मन्त्रालयको स्पष्टीकरण पत्र आफूले नपाएको बताएकी छिन्। उनले हालै सञ्चारकर्मी रवि लामिछानेसँग कोर्ट म्यारेज गरेकी छन्। पौडेललाई 2074 साल मङ्सिर 25 गते तत्कालीन मन्त्री परिषदले विकास बोर्डमा अध्यक्ष नियुक्त गरेको थियो। उनले आफूले नेपाली चलचित्र क्षेत्रको इतिहासमा पहिलो पटक बक्स अफिस प्रणाली सुरुवात गरेको र विकास बोर्डकै पहिलो महिला अध्यक्ष हुन पाएको पनि उल्लेख गरेकी छिन्। पौडेलले आफूलाई दिएका जिम्मेवारी मन्त्रालयले तोकेको समय सीमा भित्रै समापन गरी त्यसको रिपोर्ट पनि मन्त्रीलाई बुझाएको विज्ञप्तिमा उल्लेख गरेकी छन्। ऊर्जावान नयाँ पुस्ताका चलचित्र कर्मीहरूलाई प्रोत्साहन तथा विशिष्ट आदरणीय चलचित्र कर्मीहरूको सम्मानमा केही उल्लेख्य कामको सुरुवात गर्ने अवसर मिल्यो। यो मेरा लागि ठूलो उपलब्धि भएको छ, पौडेलले भनेकी छिन्। डिजिटलाइजेसन सहित अभिलेख व्यवस्थापन, चलचित्र नगरीको अध्ययन, स्वदेशी तथा विदेशी लगानीकर्ताहरूको सम्मेलनको अवधारणा, सन्देशमूलक चलचित्रलाई करमा सहुलियत, विशिष्ट चलचित्र कर्मीका लागि उपचार लगायतमा सहयोग रकम थप लगायतका काम आफूले गरेको निकिताले बताएकी छिन्। उनले सरकारबाट पाएको पछिल्लो 3 महिनाको तलब बापतको रकम श्रीमान रवि लामिछानेको संयोजकत्वमा कालीकोटमा निर्माण हुँदै गरेको राजकोट सामुदायिक अस्पताललाई दिने घोषणा समेत गरेकी छन्। पौडेलले विकास बोर्डको अध्यक्ष नरहे पनि चलचित्र क्षेत्रको हितका लागि क्रियाशील हुने बताएकी छन्। यस क्षेत्रमा योगदान दिन मलाई कुनै पदको जरुरत पर्दैन, उनले भनेकी छन्। गत साता सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित समीक्षा बैठकमा अनुपस्थित भएको भन्दै मन्त्रालयले निकिता पौडेलसँग स्पष्टीकरण सोधेको थियो। चलचित्र विकास बोर्डकी अध्यक्ष पौडेलले स्पष्टीकरण स्वरूप आफ्नो राजीनामा पत्र मन्त्रालयमा थमाएकी छिन्। उनको राजीनामापछि उनका श्रीमान रवि लामिछानेले आफ्नो फेसबुकमा लामै स्ट्याटस लेखेर माया दर्शाएका छन्। भर्खरै कोर्ट म्यारेज गरेकी निकिताले व्यक्तिगत जीवनमा व्यस्त रहनु परेकाले राजीनामा दिनु परेको उल्लेख गरेकी छिन्। निकिता पौडेलको राजीनामाको यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा जोडौ अविरल यात्राको प्रसङ्ग। अहिले नयाँ तथा पुराना गीतहरू युट्युबमा सजिलै भेटिन्छन्। मेला महोत्सवदेखि अन्य कन्सर्टमा नयाँ गीतहरू जति प्रत्यक्ष सुन्न पाइन्छन्, पुराना त्यति सुन्न पाइँदैनन्। गायिका ज्ञानु राणाहरूलाई सुन्ने मञ्च हत्तपत्त भेट्टिँदैन। नेपाल प्रज्ञा प्रतिष्ठानमा मंगलबार त्यस्तै संयोग जुर्यो। अविरल यात्रामा हिडन ट्रेजरले गायिका राणालाई मञ्च दिएको थियो। सर्जकहरूलाई सम्मान गर्ने यो पहलको तेस्रो संस्करणमा राणाका दर्जनभन्दा बढी सदाबहार गीत गुन्जिएका थिए। 14 वर्षको उमेरमा बुबा धर्मराज थापाको हात समातेर गीत गाउन रेडियो नेपाल छिरेको क्षण सम्झिँदै राणाले सुरुवातमा बुबाकै संकलन रहेको गीत चौतारीमा मै बसे होला कि गाइन्। बाबुको पाइला पछ्याउँदै जब मैले गाउन थाले, गाउँलेहरू गाइनेकी छोरी गाइने नै बन्न लागि भनेर कुरा काट्ने गर्थे। बीचबीचमा राणा सुनाउँदै थिइन्, तर मलाई बुबाको गीती व्यक्तित्वमाथि गर्व लाग्थ्यो अनि आफूले पनि बुबाको नाम राख्नुपर्छ भन्ने लाग्थ्यो। यही निरन्तरताले मलाई यहाँसम्म ल्याइ पुर्याएको हो। राणाले बुबाकै आज फेरि कापल पाके
पटके पनि गाएर सुनाइन्। कार्यक्रममा अन्य गायक गायिकाले समेत राणाकै गीत गाएर सुनाएका थिए। सरिता शाही र विकास चङ थापाले सिरीमा सिरी, महेन्द्र श्रेष्ठ र मीना निरौलाले मान्छेको माया यहाँ, प्रार्थना साखे र सूरज कुमार थापाले च्याङबा ओए च्याङबा सुनाए। सरिताले कसैले बुझेन मेरा मनको बहलाई र मेरो लोभी आँखाले, मीनाले मायालु छोडी नदेऊ मेरो हात, पिरै पर्यो कत्तिको र आशाको दियो समेत सुनाएका थिए। महेन्द्र र प्रार्थनाको हिरा के हो चिन्नलाई प्रार्थनाले अब त जाउँ क्यारे घर पनि गाएर सुनाए। संगीतकार राजु सिंहले कन्डक्ट गरेको कन्सर्टमा दिनेश राज रेग्मी, रबिन कार्की ढली, कुमार महाराज, दीपक थापा, सूरज श्रेष्ठ प्रधान, सौखिन सिंह, अनुप दास, रूपेश सिंह, सुन्दर कुमार महर्जन, भुवन गन्धर्व, सुधीर चौधरी, मोहन कृष्ण ढली, नारायण दास कार्की ढली, केशव सुनाम, मनोहर सुनाम, किशोर कार्की ढली, विनिता कार्की ढली, निरोज कार्की ढली, अभिषेक कार्की ढली, रत्न विश्वकर्मा र धर्म गन्धर्वले बाजा गाजामा साथ दिएका थिए। गायिका राणालाई हिडन ट्रेजरका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले सरस्वतीको मूर्ति र 1 लाख रुपैयाँ सहित सम्मान अर्पण गरेका थिए। हिजो आज देश तथा विदेशमा थुप्रै मेला महोत्सवहरू हुने गरेका छन्। दिनहुँ जसो हुने ती मेला महोत्सव तथा कन्सर्टहरूमा पछिल्ला पुस्ताका चलेका कलाकारले मञ्च पाउँदै आएका छन्। कतिपय भर्खरै गायनमा लागेका कलाकारले तीनै पुराना कलाकारको गीत गाएर मेला महोत्सव तताउने गरेका छन्। तर तीनै मञ्चमा पुरानो पुस्ताका कलाकार भने देख्न पाइँदैन। यही बीचमा पुराना पुस्तालाई मञ्च प्रदान गर्ने हिडन ट्रेजरको यो यात्रालाई सुन्दर यात्राका रूपमा लिन सकिन्छ। यो यात्राले निरन्तरता पाइरहोस्। अहिलेलाई भने मनोरञ्जन समाचारमा एक्सन स्टार निखिल उप्रेतीको एउटा प्रसङ्गबाट। भैरव देशको लागि न मर्न डराउँछ न मार्न। नेपाली चलचित्रका एक समयका चर्चित एक्सन अभिनेता निखिल उप्रेती यति बेला चलचित्र निर्माण गरिरहेका छन्। उनी बाहिरी ब्यानरका चलचित्रहरूमा नदेखिएको लामै समय भइसक्यो, तर पनि चलचित्रको पर्दाबाट हराएका भने छैनन्। उनले निर्माण गरेका पछिल्ला चलचित्रहरूलाई दर्शकले अपेक्षाकृत साथ पनि दिएका छैनन्। चलचित्र रुद्र, पिजडा ब्याक अगेन, भिलेन लगायतका चलचित्रहरूमा उनको अभिनय रहेको छ, तर दर्शकले अपेक्षाकृत साथ दिन भने सकेनन्। अभिनेत्री सञ्चिता लुटेलसँग दोस्रो विवाह गरेपछि उनी करिब 5 वर्ष चलचित्र क्षेत्रबाट हराएका थिए। लगातार चलचित्रबाट पाएको असफलतालाई बिर्सेर उनी फेरि चलचित्र निर्माणमा लाग्ने भएका छन्। उनी चलचित्र भैरवको सिक्वेल निर्माण गर्ने तयारीमा रहेको बताइएको छ। सुरुवातमा त्यस चलचित्रको नाम भैरव 2 राख्ने बताइएको थियो, तर अहिले परिवर्तन भएर उक्त चलचित्रको नाम आयो भैरव हुने भएको बताइएको छ। चलचित्र आयो भैरवका लागि निखिल आफैले कथा लेखिरहेको पनि बताइएको छ। चलचित्रको निर्माण तथा निर्देशन पनि निखिल स्वयंको रहने बताइएको छ, तर उनलाई निर्देशनमा सहयोग गर्नका निम्ति दक्षिण भारतीय चलचित्र क्षेत्रबाट एकजना निर्देशक झिकाउन लागेको खबर पनि प्राप्त भएको छ। चलचित्रमा को कलाकारले अभिनय गर्छन् भन्ने कुराको भने टुङ्गो लागिसकेको छैन। चलचित्रको कथा लेखनको काम सकिएपछि कथा अनुसारको पात्र छनौट गर्ने नायक निखिलको तयारी रहेको छ, तर एउटा मुख्य भूमिकामा भने निखिल आफै देखिनेछन्। उनले चलचित्रको अर्को मुख्य कलाकारमा आफ्नै श्रीमती सञ्चिता पनि हुन सक्ने बताएका छन्। यदि चलचित्रको कथाले सञ्चितालाई माग्छ भने त्यो असम्भव छैन। हामीले राम्रो चलचित्र निर्माण गर्ने हो र त्यसका निम्ति कथा अनुसारको पात्र महत्त्वपूर्ण भूमिका खेल्छ। निखिलले भने चलचित्र आयो भैरवमा राजधानीमा हुने अपराधिक घटना देखाउन लागि बताइएको छ। हामी यति बेला BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा छौं। मनोरञ्जन समाचारमा खबरको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाली सिनेमा हरेकको मनमा। सुपरहिट नेपाली कथानक चलचित्रहरू अब तपाईको टेलिभिजन सेटमा। माघ 19 गते दिउँसो 1:30 बजे इकु 2। माघ 19 गते नै राति 8:30 बजे कायरा। अब त जाँदैन नि, बीचमै छोडेर। माघ 22 गते राति 8:30 बजे पिंजडा ब्याक अगेन। माघ 24 गते राति 38 बजे चलचित्र किङ।
नेपाली सिनेमा हरेकको मनमा। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। हे जेठन, तैले जेठन जस्तन एक एकला भोट दिन्छु साला। मार्छ कि क्या हो यसले? कलाकार दीपक राज गिरीले केही दिन अघि फेसबुकमा एउटा स्टाटस लेखे दर्शक हराएको सूचना। उनको स्टाटसको अर्थ थियो चलचित्र घरमा चलचित्र त छन् तर दर्शक छैनन्। गत हप्ता 3वटा चलचित्र रिलिज भए, रणवीर, सयकडा 10 र गोपी। 3वटै चलचित्र अपेक्षा गरिएका चलचित्र थिए तर कुनै पनि चलचित्रले दर्शक तान्न सकेनन्। त्यसैले गिरीले लेखेका थिए दर्शक हराएको सूचना। दर्शक नआएपछि हलहरूले सो क्यान्सल गर्नु परिरहेको उनको भनाइ छ। आश गरेका चलचित्र पनि चलिरहेका छैनन्। गिरी भन्छन् दर्शक नआएर सो क्यान्सल भइरहेका छन् तर हाम्रा चलचित्रकर्मी साथीहरू भने घुम्नमै व्यस्त छन्। गएको वैशाख यता करिब 80वटा नेपाली चलचित्र रिलिज भइसकेका छन्। त्यसमा करिब आधा दर्जन चलचित्र बाहेक अधिकांशले घाटा बेहोरेका छन्। कतिलाई थाहा छैन होला र विश्वास पनि नलाग्ला तर यहाँ अधिकांश चलचित्रले पोस्टरको पैसा पनि उठाएका छैनन्। अब नेपाली चलचित्र रिलिज हुँदा प्रोड्युसरको हातमा 5 लाख रुपैयाँ पर्छ। गिरीले भने चलचित्र निर्माणको क्रम रोकिएको छैन। औसतमा प्रति चलचित्र 1.5 करोड रुपैयाँ लगानी भइरहेको चलचित्र कर्मीहरू बताउँछन्। हप्तामा 2-3वटा चलचित्र रिलिज भइरहेका छन् तर अधिकांश चलचित्र गुणस्तरका हिसाबले औसत भन्दा पनि तल रहेको कलाकार तथा निर्माता गिरी बताउँछन्। भारतमा 80% चलचित्र औसत भन्दा माथि रहेर निर्माण गरिएको पाइन्छ तर हाम्रोमा 80% भन्दा धेरै चलचित्र औसत भन्दा कम गुणस्तरका चलचित्र बनिरहेका छन्। गिरी भन्छन् औसत भन्दा कम गुणस्तरका चलचित्र हेरेका दर्शक नेपाली चलचित्र यस्तै हुन् अब कहिले हेर्दिन भनेर निस्किन्छन्। त्यसपछि आएको राम्रो नेपाली चलचित्र पनि हेरिदैन। यसले नेपाली चलचित्र प्रति नकारात्मक धारणा बनिरहेको छ। केही समय यता नेपाली चलचित्र फलगर बनेकाले दर्शकले विश्वास गर्न नसकेको उनको तर्क छ। मसँगै बसेको थिएँ, आम्मै भनेर महिलाले जिब्रो काडेको मैले देखेको छु। गिरीले सुनाए यस्तो गलत छाप परेपछि ती महिला फेरि चलचित्र हेर्न आउँछिन्। यस्ता चलचित्र ब्याक टु ब्याक आएपछि कसरी हुन्छ राम्रो? चलचित्रबारे सामान्य जानकारी समेत नभएका व्यक्तिले निर्माणमा हात हालेकाले राम्रा चलचित्र बन्न नसकेको उनको भनाइ छ। सिनेमाको टेक्निक, सिनेमा के हो, स्क्रिप्टको स्किल के हो भन्ने कुरा नै नबुझी धेरै नेपाली चलचित्र निर्माण हुने गरेको दीपक राज गिरी बताउँछन्। 1.5 करोडमा 2 महिना लगाएर चलचित्र निर्माण गरेर प्रदर्शनी गर्ने निर्माता 80% रहेको गिरीको भनाइ छ। धेरै चलचित्र हलमा पुगेपछि आधारभूत ज्ञानको अभाव र त्यसको असर हलमा देखिने गरेको पनि उनको भनाइ छ। यही हिसाबले अघि बढ्दै जाने हो भने नेपाली चलचित्र उद्योग कस्तो बन्दै जाला? निर्माताहरू कतिन्जेल लगानी गर्न तयार देखिएलान्? यो प्रश्न टटकारो रूपमा देखा परेको छ। चैत्र 1 गतेलाई प्रदर्शनी मिति तय गरेको चलचित्र पुरानो बुलेटको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। भीषण राईको निर्देशनमा तयार भएको चलचित्रमा अनु विक्रम साई, वर्षा शिवकोटी र माला लिम्बुको अभिनय रहेको छ। फर्स्ट लुकमा वर्षालाई गाउँले भेषमा देखाइएको छ भने मालालाई बोल्ड भूमिकामा देखाइएको छ। चलचित्रमा अनुप र वर्षा गाउँले भूमिकामा देखिएका छन् भने मालालाई सहरिया युवतीको भूमिकामा देखाइएको छ। चलचित्रको कथा, पटकथा तथा लेखन भीषण राई र सन्तोष राईले गरेका छन्। सन्तोष यो चलचित्रका कार्यकारी निर्माता समेत रहेका छन्। चलचित्रमा अशोक कुमार राई, दिपेन्द्र लिम्बु, वीरेन साम्बा, टीकाराम राईको लगानी रहेको छ। चलचित्रमा हरिघलेको छायाङ्कन, अर्जुन जीसीको सम्पादन रहेको छ। पूर्वी नेपालको कथा बोल्ने यो चलचित्रलाई पारिवारिक कथामा बनाइएको निर्देशकको दाबी रहेको छ। हामी मनोरञ्जन समाचारको साथमा छौं। यिनै खबरहरूका साथमा आजलाई भने मनोरञ्जन समाचारको लगभग हामी अन्त्यतिर आइपुगेका छौं। मनोरञ्जन समाचारको आजको बुलेटिनमा अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौं एउटा साहित्यिक प्रसङ्गबाट। पर्यटन व्यवसायी कर्ण साकेले आफ्नो नयाँ पुस्तक कोष जीवन पछिको जीवन सार्वजनिक गरेका छन्। काठमाडौँमा मंगलबार समता स्कुलका संस्थापक उत्तम सञ्जेल, साहित्यकार गीता त्रिपाठी र लेखक साकेले पुस्तक सार्वजनिक गरेका हुन्। कार्यक्रममा शिक्षासेवी सञ्जेलले नेपालमा उद्यमशीलताको विकास हुनुपर्नेमा जोड दिए। कर्ण साकेका पुस्तकले उद्यमशीलता विकासमा सघाउने उनको भनाइरहेको छ। शिक्षाको विकासबाट मात्र कुनै पनि देशले समृद्धि हासिल गर्न सक्ने र विकासको बाटोमा अघि बढ्न सक्ने उनको भनाइरहेको छ। साहित्यकार गीता त्रिपाठीले साकेको
पुस्तकलाई व्यवहार सिकाउने गीताका रूपमा चित्रण गरिन्। कर्ण साक्यका पुस्तक पढ्दै जाँदा कता कता निजात्मक लाग्छन्। उनले भनिन् बुझ्दै जाँदा भने ती सार्वजनिक लाग्छन्। 75 वर्ष कटिसक्दा पनि साक्यमा रहेको लेखन ऊर्जाको उनले तारिफ गरिन्। कार्यक्रममा लेखक साक्यले आफू सधैँ कर्ममा विश्वास गर्ने व्यक्ति रहेको बताएका छन्। कुनै पनि देशको विकास फुस्रा भाषणबाट मात्र सम्भव नरहेको र त्यसका लागि कर्मयोगी व्यक्तिको खाँचो रहेको बताए। भाषणले भात पाक्दैन, उनले भने कर्मले पाक्छ। म सधैँ धन र धान उमार्ने क्षेत्रमा लागि बढ्न रुचाउँछु। कार्यक्रममा फाइन प्रिन्टका अजित बरालले नारायण वाग्लेको पल्पसा क्याफेले नेपाली आख्यान विधालाई लोकप्रिय बनाए जस्तै साक्यको पुस्तक सोचले गैर आख्यान विधालाई लोकप्रिय बनाएको बताए। रङ्गकर्मी प्रकाश सायमीले साक्यको बहुआयामिक व्यक्तित्वबारे चर्चा गरेका थिए। पुस्तकले व्यवहारिक ज्ञानमा जोड दिने र मानिसलाई उद्यमशील बन्न सघाउने उनको भनाइरहेको छ। पुस्तक फाइन प्रिन्टले बजारमा ल्याएको हो। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलद्वारा राजीनामा। एकै मञ्चमा ज्ञानु राणाका दर्जन गीत प्रस्तुत। आयो भैरव बनाउँदै निखिल उप्रेती। पुरानो बुलेटको पहिलो पोस्टर सार्वजनिक। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुने नै छौ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथ म सञ्जना श्रेष्ठ बिदा हुन्छु। नेपाली सिनेमा हरेकको मनमा BMSD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। इस कार्यक्रम का डिजिटेनमेन्ट प्राइभेट लिमिटेड, न्यू रोड काठमाडौँ।